यदि तपाई मेरो च्यानल फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला अनि छेउमा रहेको जुन घन्टी छ त्यो घन्टीलाई पनि यसो दबाइदिनु होला। यो चाहिँ मेरो ग्यारेज, मेरो ग्यारेजमा चाहिँ धेरै नै सामानहरू भएको हुनाले मुसालाई अति उपयुक्त वासस्थान भएको छ। यहाँनिर निकै धेरै मुसाले दुःख दिने गर्छ। र अर्को कुरा चाहिँ मेरो जुन ग्यारेजको वरिपरि धान खेतहरू छ त्यसले गर्दाखेरि यहाँ धेरै मुसा बस्ने गर्छ यो मेरो ग्यारेजमा। र मेरो गाडी डस्टर, यो डस्टर गाडीमा चाहिँ निकै क्षति पुर्याएको थियो। म तपाईँलाई देखाउँछु अहिले के भएको थियो भनेर गाडीमा। म तपाईँलाई कुनै भिडियो फुटेज नभए पनि तपाईँलाई म मेरो चाहिँ जुन फोटोहरू पनि देखाउँछु। र यो जुन तपाईँले देख्दै हुनुहुन्छ त्यो बनोटको माथि त्यो पनि मुसाले काटेर त्यो ध्वस्त बनाएको हो। र यस्तै गरी तपाईँको ग्यारेजमा अथवा तपाईँको गाडीमा पनि यस्तै किसिमले मुसाहरूले दुःख दिइरहेको होला पक्कै पनि, किनभने यो मुसालाई चाहिँ हामीले केही गरेर पनि छेक्न नसकिँदो रहेछ। मैले धेरै प्रयास गरेँ र देख्नुहुन्छ धेरै ठाउँमा यो तार पनि काटेको छ। त्यो एउटा सेन्सरको तार हो, त्यो सेन्सरको तार पनि काटेर मैले चाहिँ पछि त्यो सोल्डिङ आइरनले त्यो जोडेको हो। तर त्यति अझै पनि राम्रो छैन, त्यो पानी पऱ्यो भने अझै त्यो सिस्टमहरूमा अलिकति फल्ट देखाउँछ। र मैले चाहिँ यो कम्पनीमा सोधेको थिएँ, यो कम्पनीमा अहिले तत्काल नपाइँदो रहेछ किन्नलाई। र यसै गरी मुसाले एकदमै दुःख दिएको हुनाले देखिराख्नु भएको छ यसरी, अब यो गाडीको इन्जिनमा मुसा बसेर तार काट्दाखेरि देखिराख्नु भएको छ। सबै मेरो गाडीको तारहरू काटेर ध्वस्तै बनाएको छ। यस्तो किसिमले काट्दाखेरि कला रिस उठ्दैन होला सायद यो समस्यालाई। देख्नुहोस् त बच्चा पनि चाहिँ उत्पादन गरिरहेको छ मेरो गाडीभित्र, मुसाले यस्तो दरबार बनाएर बसेको छ। र मैले पोइजन राखेको थिएँ, पोइजन राख्दाखेरि चाहिँ यो पोइजन खाएर गाडीको जुन गियरको नबको भित्रपट्टि बढेर त्यहाँनिर त्यो पुछर देखिरहेको छ। यो धेरै नै दुर्गन्धित भएर मेरो गाडी चाहिँ मैले एक हप्तासम्म मैले चढ्नलाई नै एकदम गाह्रो भयो, किनकि एकदमै दुर्गन्धित थियो। र यो मैले मरेको मुसालाई पत्ता लगाउनलाई धेरै प्रयास गरेँ तर मैले भेटिनँ। तर पछि मेरो एउटा दिमागमा के आइडिया आयो भने यो गाडीको ढोका खुल्लै राखेर छोड्यो भने चाहिँ त्यो हरियो झिँगाहरू चाहिँ पक्कै पनि त्यो ठाउँमा जान्छ भनेर मैले ग्यारेज बाहिर राखेर ढोका खुल्लै राखिदिएपछि बल्ल हरियो झिँगाहरू गएपछि मैले चाहिँ यो मुसा कहाँ मर्या छ भन्ने कुरो चाहिँ पत्ता लगाएँ। त्यही भएर यो मुसालाई निकाल्नलाई अति गाह्रो भयो, किनभने अब स्क्रु ड्राइभरको कुराहरू भयो, अब त्यो कहाँबाट निकाल्ने के गर्ने। तर पनि मैले यो निकाल्न सफल भएँ। अहिले म तपाईँलाई सानो फुटेज पनि देखाउँछु, देख्नुहुन्छ कि त्यो भित्र चाहिँ मरिरहेको रहेछ पोइजन खाएर। तर माई गड, एकदमै स्मेल चाहिँ एकदमै के गर्ने, अब त्यो गाडी चढ्नै नसक्ने भोमिट आएर। र यस्तो किसिमको समस्याहरू देख्नुहोस् त, ऊ पुरै डिस्पोज भइसक्यो गाडीभित्रै। मैले एउटा डिभाइस फेला पारेको छ इन्टरनेटमा, यो चाहिँ अल्ट्रासोनिक जुन एउटा साउन्ड निकाल्छ यो मिसिनले, तपाईँ हेर्दै हुनुहुन्छ यो भिडियो फुटेजमा। यसमा चाहिँ साङ्ला, पुतली, माकुरा, मुसा सबै भाग्छ भनेको छ भन्नलाई। अब यसलाई चाहिँ मैले अलरेडी यो जुन यो बक्समा आएको थियो माउस रिपिलर प्रकार भनेर त्यहाँ लेखेको छ, सानो एउटा डिभाइस छ, 12 वोल्टले चल्छ यो चाहिँ। र सम्भवतः अब यसले केही हदसम्म, किनभने अब अल्ट्रासोनिक साउन्ड जुन त्यहाँबाट निस्किने साउन्ड हुन्छ त्यो चाहिँ विशेष गरेर मुसा र किराहरूको लागि चाहिँ एउटा इरिटेट एउटा जुन साउन्ड विकिरण निस्किन्छ त्यहाँबाट, यो डिभाइस चाहिँ यही हो। सानो छ, मैले पहिला नै फिट गरिसकेको छु, त्यहाँ साइडमा एउटा त्यो अनअफ स्विच छ र त्यहाँबाट चाहिँ एउटा स्पिकर छ, त्यो साउन्ड निस्किन्छ, त्यो लाइटहरू छ त्यहाँनेरि। तपाईँले 12 वोल्टको जुनसुकै पनि ब्याट्रीमा तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ। र यो जुन अहिले त्यहाँनेरि ब्लिकिङ गरिरहेको छ त्यतिखेर चाहिँ त्यो एउटा कुनै किसिमको एउटा इरिटेट साउन्ड निस्किन्छ, तपाईँ हामीले पनि सुन्न चाहिँ सकिन्छ तर त्यस्तो एकदम लाउड होइन कि एकदमै सूक्ष्म साउन्ड निस्किँदो रहेछ। सम्भवतः अब यसले काम गरेर मेरो गाडीलाई सुरक्षित राख्न सक्छु कि भन्ने आशा लिएको छु, हेरौँ।
मैले चाहिँ यो यहाँनिर फिट गरिसकेको छु र तपाईँले चाहिँ यो गाडीको इन्जिनको कुनै पनि ठाउँमा अलिकति अब तातो नआउने ठाउँमा तपाईँले चाहिँ यसलाई इन्स्टल गर्न सक्नुहुन्छ र विशेष गरेर यो रातो नेगेटिभ र पोजिटिभ हुन्छ यो जुन रातो चाहिँ तपाईँले प्लसमा लगेर जोड्नु सक्नुहुन्छ जुन जहाँ तपाईँको प्लस टर्मिनल हुन्छ ब्याट्रीको त्यहाँ लगेर जोड्नुहोस् रातोलाई तर बिचमा यसको प्रोटेक्सनको लागि फ्युज पनि राखेको हुन्छ त्यो बिचमा एउटा अलिकति तारको बिचमा मोटो देख्नुभयो त्यसमा चाहिँ फ्युज हुन्छ र अब जस्तै अर्को अब कालो नेगेटिभ त्यो नेगेटिभलाई चाहिँ अब माइनस टर्मिनल ब्याट्रीको माइनस टर्मिनलमा तपाईँ जोड्न सक्नुहुन्छ र विशेष गरेर अब यसले चाहिँ ब्याट्रीको जुन पावर चाहिँ एकदम मिनिममभन्दा मिनिमम कन्ज्युम गर्छ भनेर चाहिँ लेख्या छ क्याटलगमा होपफुली ब्याट्रीलाई ड्रेन गर्दैन भन्ने आशा लिएको छु मैले पनि यो मुसाले चाहिँ धेरै नै हाम्रो नेपालमा मात्रै नभएर संसारमा नै अब यस्ता महँगा गाडीहरूलाई धेरै नै अब क्षति गराइरहेको हुन्छ धेरै नै समस्याहरू गराइरहेको हुन्छ त्यसले गर्दा तपाईँ हामीले एउटा यसको जुन मुसाबाट बच्ने उपाय हामीले चाहिँ अप्नाइरहेको हुन्छौँ तर अब जस्तै मैले अघि पोइजन राखेर जुन मुसालाई चाहिँ मैले किल गरेँ तर त्यो अब एकदमै कस्तो नि गाडीभित्र अब पसेर मरिसकेपछि चाहिँ यो चाहिँ त्यो त अब मुसा त मर्यो तर पनि यसको दुर्गन्धले गर्दाखेरि तपाईँ गाडी नै तपाईँले चाहिँ युटिलाइज गर्न सक्नुहुन्न त्यस्तो दुर्गन्धित हुँदो रहेछ मैले चाहिँ जुन महसुस गरेँ क्योंकि मैले चाहिँ झन्डै एक हप्ता जति गाडी नै मैले चाहिँ ड्राइभ नै गरिनँ भने पनि हुन्छ त्यसले गर्दाखेरि अब यो विभिन्न किसिमका मुसाहरू हुन्छन् जस्तै अब तपाईँको चाहिँ कुनै अब सानो डुरे मुसा कुनै अब ठुल्ठुलो मुसा अब धेरै किसिमको मुसाहरू चाहिँ हुन्छ अब मेरोमा चाहिँ यो सानो डुरे मुसा चाहिँ होइन यो ठुलै मुसा छ यो जुन मुसाले यत्रो बच्चाहरू पनि चाहिँ उत्पादन गरेको थियो सम्भवतः अब यो मैले मिसिन जोडिसकेपछि मैले मुसाको ज्यान लिनु पर्दैन यही मिसिनको जुन अल्ट्रासोनिक साउन्ड छ त्यो साउन्डले गर्दाखेरि मुसा चाहिँ भागेर अन्यत्रतिर जानेछ भन्ने मैले आशा लिएको छु र अब यो जुन मिसिन जोडेर म केही महिना यसको प्रतिफल यसको पर्फर्मेन्स मैले हेर्नेछु हेरिसकेपछि अब यदि यसले राम्रो काम गरेछ भने म तपाईँहरूलाई फेरि अर्को भिडियो बनाएर तपाईँहरूलाई पनि म यसको जुन रेकमेन्ड गर्नेछु हेरौँ धन्यवाद अहिलेसम्म तपाईँहरूले जुन तपाईँको अमूल्य समय खर्च गरेर मेरो यो एराउन्ड 10 मिनटको भिडियो हेरिदिनु भयो तपाईँले मेरो च्यानललाई माया गरेर सब्सक्राइब गरिदिनु भने लाइक गरिदिनु भने फेरि आगामी दिनहरूमा पनि यस्तै किसिमका नयाँ नयाँ भिडियोहरू र नयाँ नयाँ जानकारीहरू लिएर तपाईँहरू सामु उपस्थित हुने बाचाका साथ आज यस भिडियोबाट बिदा हुन चाहन्छु धन्यवाद।